सब ल्याइरहेको अवस्था छ। उद्धार टोली विमान दुर्घटना स्थलबाट हराएका 2 मध्ये एउटा शव फेला परेको छ। अझै एकको शव नभेटिँदा खोजी कार्य भइरहेको यति एयरलाइन्सले जानकारी दिएको छ। आइतबार पोखरामा एटीआर जहाज दुर्घटना हुँदा 15 विदेशी र 57 नेपाली सहित 72 जनाको ज्यान गएको थियो, जसमध्ये 22 वटा शव पोखरामा शनाखत गरिएको थियो भने 48 वटा शव काठमाडौँ शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको यति एयरलाइन्सले जानकारी दिएको छ। दर्शकवृन्द, यो दृश्य चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती खोजमा आइतबार दुर्घटना भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेका व्यक्तिहरूको उद्धार कार्यमा रहेको यो दृश्य रहेको छ र तपाईले देखिरहनु भएको छ। विभिन्न सुरक्षाकर्मीहरू, विभिन्न निकायका सुरक्षाकर्मीहरू यो काममा सक्रिय रूपमा खटिरहनु भएको छ र यहाँ नसक्ने ठाउँमा क्रेनबाट पनि शवहरू निकाल्ने काम भइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपालमा भएको विमान दुर्घटनाप्रति समवेदना सन्देश पठाएका छन्। आफ्नो सन्देशमा राष्ट्रपति सीले माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। दुर्घटनामा आफन्त गुमाउने शोक सन्तप्त परिवारप्रति उनले चिनिया सरकार र जनताको तर्फबाट गहिरो समवेदना व्यक्त गरेका हुन्। त्यसैगरी चिनिया प्रधानमन्त्री ली खस्याङले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समवेदना सन्देश पठाएका छन्। सन् 1947मा ब्रिटिस साम्राज्यवादबाट मुक्त भएपछिका 7 दशकसम्म भारतले ब्रिटिसकालीन विदेश नीतिलाई अख्तियार गरिरहेको छ। दक्षिण एसियामा आफ्नो सिमाना जोडिएका छिमेकीमाथि विस्तारवादी नीति थोपर्दै आएको भारतको कुनै पनि छिमेकीसँग राम्रो सम्बन्ध छैन। विस्तारवादी नीतिकै कारण भारतले छल बल र कलद्वारा सन् 1975मा एउटा स्वतन्त्र र सार्वभौम मुलुक सिक्किमलाई भारतमा विलय गरायो। उसले त्यही नीति भुटान, नेपाल, श्रीलङ्का, बर्मा, मालदिप्स लगायतका देशहरूमा विभिन्न रूपमा थोपरिरहेको छ। चीन लगायतका छिमेकीबाट भारतलाई सुरक्षित राख्न ब्रिटिस शासकहरूले खडा गरेको म्याकमोहन लाइनको सीमाभित्र पर्ने अर्थात् हिमालय श्रृङ्खलाको दक्षिणी भूभागमा पर्ने देशहरूलाई आफ्नो देशमा गाभ्नुपर्छ भन्ने नेहरू डक्ट्रिनको मानसिकताबाट ग्रसित रहँदै आएको छ। नेहरूकै पालादेखि भारतले चीनसँग सीमा जोडिएका हिमाली देशहरूमाथि आफ्नो विस्तारवादी हैकम लाद्दै आएको छ र माइक्रो म्यानेजमेन्टको तहमा उत्रेर हस्तक्षेप गरिरहेको छ। भुटानसँग सीमा जोडिएको आफ्नो भूमिमा चीनले सडक बनाउँदा भारतीय सुरक्षा फौज चीनको भूमिमा अनधिकृत रूपमा प्रवेश गरी अवरोध खडा गर्नु भारतीय शासकहरूको त्यही ब्रिटिसकालीन मानसिकताको उपज हो। पूर्व सोभियत सङ्घ, टर्की, जर्मनी लगायत 1.5 दर्जन मुलुकमा भारतका राजदूत समेत रहिसकेका एमके भद्रकुमारले 3 साउन 2074मा नेपालबाट प्रकाशित हुने अन्नपूर्ण दैनिकमा लेखेका थिए, हाल भुटान भारत र चीन बीचको विवादको केन्द्र बनेको डोक्लाम क्षेत्र चिनिया भूभाग नै हो। भारतले भुटानको नक्सा बनाउँदा त्यसलाई खुसुक्क भुटानमा पारिदिएका हुन्। उनै भद्रकुमारले 17 जुलाई 2017मा एसियन टाइम्समा लेखेका छन्। चीनले भारत वा भुटानको जमिनमाथि कुनै अतिक्रमण गरेको छैन। आफ्नो भूमिमा 1 दशक अघि नै निर्माण गरिसकेको सडकलाई विस्तार मात्र गरेको हो। बरु भारतीय सेना नै चीनको भूभागमा प्रवेश गरेर सडक निर्माणमा अवरोध पुर्याइरहेको छ। भारतका वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले नेपालबाटै प्रकाशित हुने नयाँ पत्रिका दैनिकको साउन 10 2074को अङ्कमा लेखेका थिए। चीनले विभिन्न देशका राजदूत सहित अलग अलग तथा सामूहिक रूपमा पनि सम्पूर्ण नक्सा र दस्तावेज देखाएर यो बुझाउने कोसिस गरिरहेको छ कि सो स्थान निर्विवाद रूपमै उसको हो। उनले लेखेका छन्, सिक्किम, भारत र तिब्बत चीन बीचको डोक्लाममा अन्तर्राष्ट्रिय सिमाना निकै अघि नै निर्धारण भइसकेको छ र यसमा कुनै विवाद पनि छैन। 1980को दशकमा भुटान र चीन बीच 24 पटक संवाद भएको थियो। दुवै देशको सिमानाको निर्धारण पनि लगभग भइसकेको छ र यसमा कुनै विवाद पनि छैन। तर भारत लगातार भुटानमाथि यस्तो दबाब दिइरहेको छ कि उसले त्यस क्षेत्रमाथि दाबी गरेर चीनलाई सडक बनाउनबाट रोकोस्। चिनिया सरकारको मुखपत्रको रूपमा लिइने ग्लोबल टाइम्सले आफ्नो सम्पादकीयमा लेखेको छ, सन् 1890मा ग्रेट ब्रिटेन र चीन बीच सिक्किम
र तिब्बतका सम्बन्धमा भएको सन्धिअनुसार डोकलाम निर्विवाद रूपमा चीनको भूभाग हो। डोकलाम भुटान, भारत र चीनको सङ्गम स्थलको रूपमा चर्चा गरिए पनि यो भुटान र चीनको सिमानामा अवस्थित रहेको छ र सबै ऐतिहासिक दस्तावेज र नक्साहरूले यो चीनकै भूमि रहेको पुष्टि हुन्छ। ब्रिटिस साम्राज्यवादबाट मुक्त भएपछि सन् 1949 मा भएको सन्धिअनुसार भुटानको सुरक्षा र परराष्ट्र नीति भारतले आफ्नो हातमा लिएको छ। ब्रिटिस भारतद्वारा भुटानको अतिक्रमित 2750 वर्ग माइल क्षेत्रफल भएको भूभागमध्ये केवल 32 वर्ग माइल देवानगिरी मात्र भुटानलाई फर्काइएको छ। उक्त सन्धिको धारा 2, 8 र 9लाई भुटानका राष्ट्रवादीले असमान र राष्ट्रघाती रहेको भन्दै विरोध गर्दै आइरहेका छन्। पछि सन् 2007 मा ब्रिटिसकालीन सन्धि परिमार्जित गरियो, तर ब्रिटिस कालदेखि क्षतिपूर्ति दिँदै आएको भुटानी डुवर्स भूमि परोक्ष रूपमा भारतको आधिपत्यमा गाभिएको छ। भारतीय वरिष्ठ पत्रकार वर्माले लेखेका छन्, सन् 1949 मा भारत भुटान मैत्री सन्धिमा एउटा यस्तो प्रावधान थियो, भुटान आफ्नो विदेश नीति भारतको सल्लाहका आधारमा सञ्चालन गर्नेछ। तर 2007 मा सन्धि नवीकरणपछि यस प्रावधानलाई हटाइएको भए पनि अलिखित रूपमा यस्तो सम्पूर्ण व्यवस्था भने कायम रह्यो कि भुटानमा जो कोही सत्तामा पुगे पनि उसले भारतसितको सल्लाह बिना आफ्नो विदेश नीति तय गर्न सक्दैन। सन् 2012 मा ब्राजिलको रियो डी जेनेरियोमा एक अन्तर्राष्ट्रिय सम्मेलनको क्रममा भुटानी प्रधानमन्त्री थिन्लेले चीनका तत्कालीन प्रधानमन्त्रीसित एक औपचारिक भेट गरे। चिनिया र भुटानी प्रधानमन्त्री बीचको यो भेट नै पहिलो भेट थियो। भुटानले चीनलाई 15 वटा बस दिएको थियो। यसलाई भारतले मन पराएन। भारत भुटानले अन्य देशसित सम्बन्ध स्थापित गरेको हेर्न चाहँदैन। तर सन् 2008 सम्ममा 22 देशसँग मात्र कूटनीतिक सम्बन्ध रहेको भुटानले अहिलेसम्म 53 देशसँग कूटनीतिक सम्बन्ध विस्तार गरेको छ। तथापि चीनसँग अहिलेसम्म भुटानको कूटनीतिक सम्बन्ध रहेको छैन। भारत चाहन्छ कुनै पनि हालतमा भुटानको चीनसँग कूटनीतिक सम्बन्ध नबनोस्। त्यही मानसिकताकै कारण उसले थिन्लेलाई भुटानबाट सत्ताच्युत गर्न खोज्यो र 13 जुलाई 2013 मा भएको दोस्रो आम निर्वाचन ताकको करिब 1.5 महिनामा भारतले यति चलखेल गर्यो कि 33 सिट सहित सत्तासीन भएको डिपिटीलाई 12 सिटमा सीमित गराउँदै भारत प्रस्थ पिडिपीलाई 35 सिटमा विजयी गराउन सफल भयो। डिपिटीका नेता तत्कालीन प्रधानमन्त्री थिग्मे थिङ्लेसँग भारतको सम्बन्ध राम्रो थिएन। थिन्लेलाई सत्ताच्युत गर्न भारतले भुटानलाई मट्टी तेल र खाना पकाउने ग्यासमा दिँदै आएको अनुदानमा समेत रोक लगाएको थियो। पछि भुटानमा डिपिटीका नेता छिरिङ तोग्बे प्रधानमन्त्री भए। उनलाई भारतले आफ्नो दबदबामा राख्दै आएको छ। तर जनतामा भने राष्ट्रिय स्वाधीनताको पक्षमा ठुलो जागरण पैदा भइरहेको छ। भारतसँग मिलेको भन्दै तोग्बे जनताको ठुलो दबावमा पनि रहेका छन्। नेहरूकै पालादेखि भारतले भुटानमाथि आफ्नो अर्ध तथा नव औपनिवेशिक शासन लाद्दै आएको छ। ऊ क्रमशः भुटानलाई सिक्किम बनाउने अभियानमा लागिरहेको बेला भुटानको सीमासम्म चीनको सडक विस्तारले भुटानको सम्बन्ध चीनसँग नजिकिए आफ्नो अभियान पुरा नहुने देखेको भारतले चीनलाई सडक विस्तारमा अवरोध पुर्याइरहेको छ।